ट्र्याकभन्दा बाहिर गइरहेको नेपालको राजनीति र नेपालको यो देशको अवस्थालाई ट्र्याकमा ल्याउनको लागि नेपाली सेनाले मात्र त्यो काम गर्न सक्छ। जसरी पाकिस्तानमा कुनै समय सेनाका प्रमुख नै शासन सत्ता हातमा लिएर काम गरे त्यो ढङ्गको चाहिँ होइन हैन यहाँले भन्नुभयो। र अरू देशमा पनि भयो, त्यसको थाइल्यान्डतिर अन्ततिर हेर्ने पनि अगाडि आउनु पर्यो। नमस्कार, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक तथा अभियन्ता डाक्टर केबी रोकाया। उहाँसँग हामी समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अहिले देशले जुन प्रकारको राजनीतिक बाटो समातेको छ यो ठिक भएन। यसबाट जनताका ती आवश्यकताहरू सम्बोधन हुन सक्दैनन्, जनताका माग सम्बोधन हुन सक्दैनन्, जनताका आवाजहरू सम्बोधन हुन सक्दैनन् भनेर त धेरैले भनिरहेका छन्। तर त्यसो भए अब के त र के हुनुपर्छ भन्ने सन्दर्भमा भने कमैले मात्र बोलिरहेका छन्। वास्तवमा हुनुपर्छ चाहिँ के, हामी यसैमा केन्द्रित रहेर उहाँसँग थप कुराकानी गर्दैछौँ। म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अहिलेको यो राजनीतिक जुन बाटो देशले समातिरहेको छ यसबाट निकास निस्किन सक्दैन भनेर यहाँले पनि भनिरहनु भएको छ, अरूले नि भनिरहनु भएको छ। किन निस्कन सक्दैन, त्यहाँबाट कुराकानी सुरु गरेँ मैले। त्यो निकास ननिस्किराखेको त हामीले देखिरहेको छौँ। धेरै लामो समयदेखि देश त एउटा नेताहरूको तपाईँको वरिपरि घुमिरहेका छ, दलको वरिपरि घुमिरहेको छ, निर्वाचनको वरिपरि घुमिरहेका छ र अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अरू विदेशी शक्तिहरूको एजेन्डाको वरिपरि घुमिरहेका छ। देश र जनताको समस्या, देश र जनताको सवाल हैन को बारेमा कतै कहीँ छलफल बहस अथवा पार्टीभित्र चाहिँ झगडा हुन्छ नि, के भने देशलाई कस्तो बनाउने, जनतालाई कस्तो खालको चाहिँ सुविधा दिने हैन भन्ने बारेमा बहस छलफल भएको र त्यहाँ चाहिँ हैन घनीभूत छलफल र बहस भएको त हामी देखिरहेका छैनौँ अहिले धेरै लामो समयदेखि। अहिले विशेष गरिकन विगत केही समयदेखि त हैन खालि त्यो नेकपाभित्रको विवाद र अझ त्यसमा पनि हैन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डजीको बीचको चाहिँ टकराव हैन तिक्तता सम्बन्धले नै सबैको दिमाग र मिडियालाई पनि त्यसैले ओगटिरहेको छ र देश र जनताका राष्ट्रका सवालहरू त पुरै ओझेलमा परेको त अहिले पनि हामी देख्छौँ नि। जस्तो अहिलेको राजनीतिक बाटो नै गलत भयो या त्यो बाटोमा जसले त्यो बाटो खने भनौँ न एक हिसाबले ती खन्ने मान्छेहरू नै ठिक भएनन् र यो अवस्था आएको होइन। यसमा धेरैजना त्यो छ एउटा बहस को विषय हो यो हैन, व्यवस्था खराब हो कि नेताहरूको खराब हुन् भन्ने कुरा हो। कतिले व्यवस्था ठिक हो हैन, तर चाहिँ नेताहरू गलत छन्, नेताहरूले गर्दाखेरि काम भएन यो भन्ने छ। कतिले नेताहरू ठिक छन्, अब सिस्टम भएन भन्ने पनि होला हैन। यो सिस्टमभित्र भन्छ नि कसैले, जसले धेरैजनाले भन्छ न यही व्यवस्थाभित्र यही सिस्टमभित्र मै गएर प्रधानमन्त्री भएँ भने पनि केही हुँदैन, केही गर्न सकिँदैन। जस्तो अब डाक्टर बाबुराम भट्टराईले भन्ने गर्नुहुन्थ्यो, जब जनयुद्ध सुरु गर्नुभन्दा केही समय अगाडि उहाँले जुन एउटा आमूल परिवर्तनको एजेन्डाले उहाँको जनमोर्चाले ल्याइरहेको थियो त्यो बेलामा उहाँले पनि भन्नुभएको थियो त्यो बेलामा यही व्यवस्था भनेको त्यो बेलाको 46 साल पछाडि आएको बहुदलीय व्यवस्थामा मै प्रधानमन्त्री भएँ भने पनि केही हुँदैन, केही गर्न सकिँदैन भनेर उहाँले पनि भन्नुभएको थियो। अहिले पनि धेरैले मिडियामा भनिराखेका देख्छु हैन, विद्वान बुद्धिजीवीहरूले यही भित्र यही संयन्त्र र संरचनाभित्र यही सिस्टमभित्र मै प्रधानमन्त्री भएँ हैन भने केही हुँदैन भन्ने खालको त्यस कारण त्यो पनि छ फेरि हैन। त्यो हिसाबले गर्दाखेरि मलाई त दुइटै लाग्छ, एउटा नेताहरू असक्षमता, अदूरदर्शिता, इमान्दारिताको कमी, बेइमान हैन र चाहिँ तपाईँको धुर्त्याइँको राजनीति, छलकपटको राजनीति, धोकाको राजनीति हैन, राजनीति गर्न जानै नजानेको भनौँ न वास्तवमा हैन, र अनि अरू कसैबाट सञ्चालित
अरू कसैले बनाइदिएका नेताहरू कि आफै भएको भन्दा पनि अथवा कि नेताहरूलाई कि जनताले बनाइदिनु पर्यो कि चाहिँ आफ्नै खुबीले पनि बन्न सक्नु पर्यो। तर यहाँ बहुसङ्ख्यक नेपालका नेताहरू चाहिँ तपाईँको अरू कसैले बनाइदिएका हुन्छन् होइन। त्यस कारणले गर्दाखेरि नेताहरूको अहिले देखिएका नेताहरू जनताले बनाइदिएका होइनन् र, जस्तो केपी शर्मा ओली भनौँ, प्रचण्ड भनौँ, शेरबहादुर देउबा भनौँ, माधव कुमार नेपाल भनौँ, या अरू यी यस्तै अरू नेताहरूको नाम लिने हो भनेदेखि जनताबाटै चुनिएका हुने हुन त। जनताहरूले बनाइदिएको नेता होइन, दलले बनायो, दलले नेता बनाइदिन्छ कसैलाई, पार्टीले नेता बनाइदिन्छ अथवा नेताले नेता बनाइदिन्छन् कसैलाई। अब अहिले नेपालमा त धेरै जसो फेरि हाम्रो परिवारवाद, नातावाद, कृपावाद पनि छ होइन। कसैको श्रीमती भएको कारणले नै तपाईँको चाहिँ ऊ नेता हुने, उसले केही जाने हुनु पर्दैन, केही बुझ्या हुनु पर्दैन होइन। कसैको श्रीमती होइन अथवा कसैको बहिनी, कसैको छोरी होइन, कसैको ज्वाइँ, कसैको भाइ भएकै कारणले पनि नेताहरू हुने चलन छ। र अर्को भनेको त फेरि बाह्य शक्तिहरूले र अहिले एकजना म पहिले धेरैचोटि मैले दोहोऱ्याइसकेँ यो कुरा, एकजना धेरै माथिल्लो स्तरको नेताले, माओवादीको एकजना माथिल्लो स्तरको नेताले मलाई केही समय अगाडि भन्नुभएको कुरो म फेरि दोहोऱ्याउन चाहन्छु भनेर। उहाँले के भन्नुभएको थियो भने, रोकाजी एउटा कुरो यथार्थ हो, नेपालको राजनीतिको एउटा यथार्थता के हो भने नेपालका जति पनि अहिले दलहरू छन् ती सबै दलका कम्तीमा टप 10 लिडरसिप चाहिँ कुनै न कुनै बाह्य शक्तिबाट सञ्चालित छन् भनेर उहाँले आफैलाई पनि त्यसभित्र समावेश गर्नुभएको थियो। किनभने उहाँ पनि त्यो टप 10 भित्र पढ्नुहुन्थ्यो। म आफै पनि छु आफै पनि भनेर भन्नुभयो। कुनै एउटा पार्टीको टप 10 भित्र पढ्नुहुन्थ्यो होइन। उहाँले त्यो कुरो यो यथार्थ हो नेपालको निकालको। अब तपाईँको चाहिँ डाक्टर बाबुराम भट्टराईले पनि फेरि म घरिघरि यही कुरो भनिरहन्छु, उहाँ आफै प्रधानमन्त्री भएकै बेलामा पनि उहाँले भन्दै भएको नेपालको राजनीतिको साँचो नेपाल बाहिर छ भनेर उहाँले भन्नुभयो नि। त्यही कारण यो कुरो त अब ओपन भइसक्यो के होइन। किनभने हाम्रा नेताहरूले देशको लागि केही कुरा गर्न सकिराख्नु भएको छैन, जनताको लागि केही कुरो गरिराख्नु भएको छैन, देश र जनताका एजेन्डाहरू उहाँले सफल गरिराख्नु भएको छैन भने त उहाँहरू स्वतन्त्र हुनुहुन्न भन्ने कुरो देखाइयो। यहाँहरूको ठम्याइ र बुझाइ भनेको चाहिँ अहिलेका यी नेताहरू र अहिलेको यो व्यवस्थाबाट जनताले केही पाउँदैनन्, जनताको जुन अवस्था हो त्यो अवस्थामा सुधार हुँदैन भन्ने नै ठम्याइ हो। त्यो त देखिरहेको छ अहिले। अब त्यसो भए के त भन्नुहोस् त, हुँदैन मात्रै भनिरहनु, समस्या मात्रै देखाइरहनु एउटा विषय हो, तर समाधानका विषयमा पनि कुरा गरौँ न। अब के त त्यसो भए? अब के भन्नेतिर आउनुभन्दा पनि थोरै अगाडि अलिकति नेपालको अहिले जुन व्यवस्था हामीसँग छ 7 सालदेखि सुरु भएको भनौँ न होइन, जुन राजनीतिक एउटा प्रक्रिया नेपालको एउटा हो, त्यसमा केही इनहेरेन्ट समस्याहरू के अन्तर्निहित केही चाहिँ समस्याहरू म देख्छु है। एउटा भनेको नेपालका जति पनि आन्दोलनहरू भए, परिवर्तनहरू भए, क्रान्ति भन्नुहोस्, आन्दोलन भन्नुहोस् होइन, राजनीतिक परिवर्तनहरू भए, ती सबै बाह्य शक्तिको योजनामा, इन्ट्रेस्टमा र सहयोगमा भयो भन्ने मलाई लाग्छ। 7 सालकै परिवर्तनका कुरा पनि गर्नुहोस् होइन, 46 सालकै, त्यस पछाडि 62-63 कुराहरू भनेपछि एउटा हामी आफैले नेपाली जनताले आफ्नै शक्तिले आफै चाहेर भनौँ न अब यस्तो खालको बनाउनु पर्यो, यस्तो व्यवस्था ल्याउनु पर्यो, हामीले यस्तो परिवर्तन ल्याउनु पर्यो भनेर भन्दा पनि नेताहरूलाई बाह्य कुनै शक्तिहरूले चलाएको, प्रयोग गरेको, सल्लाह दिएको, सहयोग गरेको र अनि नेताहरूले जनतालाई फेरि रहनभुल्नमा पारेर होइन, जनतालाई चाहिँ भ्रमित बनाएर होइन, ठुला ठुला सपनाहरू जनतालाई देखाएर ती बाह्य शक्तिहरूको योजना र उनीहरूको इन्ट्रेस्टलाई, उनीहरूको स्वार्थलाई पुरा गर्ने काम मात्र नेताहरूले गर्नुभयो। त्यही कारणले हरेक परिवर्तन बाह्य सहयोगमा, बाह्य डिजाइनमा र बाह्य शक्तिको इन्ट्रेस्टमा भयो भन्ने मलाई लाग्छ एउटा। अर्को भनेको नेपालको हरेक राजनीतिक परिवर्तनको उद्देश्य चाहिँ राष्ट्र र जनता भएन। ती परिवर्तनको एजेन्डा भनेको के हो त, एउटा व्यवस्था ल्याउने भन्ने भयो क्या। जस्तो 7 सालभन्दा अगाडिको चाहिँ राजनीतिक जुन आन्दोलनहरू भए होइन, त्यो भने प्रजातन्त्र
होइन के गर्नु त प्रजातन्त्र ल्याउने प्रजातन्त्रको लागि भन्दाखेरि तपाईँको चाहिँ 7 सालदेखि सुरु भएको 46 सालमा आउँदाखेरि तपाईँ के भने प्रजातन्त्र ल्याउने बहुदलीय व्यवस्था है त्यो देश कस्तो बनाउने होइन जनता हाम्रो समाज कस्तो निर्माण गर्ने जनताहरूलाई को जीवन स्तर कस्तो बनाउने भन्ने भन्दा पनि अथवा संसारमा विश्वमा हामीले कस्तो खालको राष्ट्र हामी हुने भन्ने भन्दा पनि कुनै एउटा व्यवस्था ल्याउने क्या है प्रजातन्त्र ल्याउने भन्नेमा गयो प्रजातन्त्र मान्छे त्यसैको पछि लाग्यो प्रजातन्त्र ल्याउने प्रजातन्त्र अहिले छैन भन्ने बनाइयो पहिला है प्रजातन्त्र छैन भन्ने बनाउनु पऱ्यो नि त अनि त्यसपछि हामीलाई प्रजातन्त्र चाहियो प्रजातन्त्रको लागि लड्नु पऱ्यो मर्नु पऱ्यो भेट्नु पऱ्यो भन्यो है अब त्यो यो के जनताले त्यो प्रजातन्त्र बनाए के हो भने थाहा पाएनन् है र यो आएपछि के हुन्छ त भन्ने पनि जनताले बुझेनन् तर यस्तो चिज बनाइयो त्यसलाई प्रजातन्त्र है जस्तो अहिले कोभिड-19 कोरोना भनेर चाहिँ धेरै जनतालाई थाहा छैन क्या यो चिज के हो यो बाघ हो कि भालु हो कि कुनै एउटा वस्तु हो कि कुनै एउटा पशु हो कि ढोका बन्द गरेर चाहिँ तपाईँ बस्नुहुन्छ ढोकाबाट छिर्ने हो कि कतिजना पसलहरूमा त प्लास्टिक राखेको हुन्छ त्यहाँ बिचमा एउटा सानो झ्याल राखेको हुन्छ है अब त्यो भाइरस त त्यो झ्यालबाट छिरिहाल्छ नि त्यो ठुलो प्लास्टिक राखेको त्यो धुलो छेक्ला त्यसले तर भाइरसलाई त छेक्न सक्दैन कि भनेपछि यस्तो होइन प्रजातन्त्र भन्ने चिज बनाइयो अनि के चिज चाहियो त हामीलाई प्रजातन्त्र चाहियो भनेर सबै जनता प्रजातन्त्र त्यसपछि बहुदलीय व्यवस्था हामी लाग्यो नि त होइन पञ्चायतको बेलामा त बहुदलीय व्यवस्था ल्याउनु पऱ्यो लडाइँ सबै कुरो के लागि बहुदलीय व्यवस्थाको लागि त्यसपछि माओवादीहरूले के गर्यो त फेरि साम्यवाद समाजवाद साम्यवाद ल्याउने भन्ने भयो फेरि देश कस्तो बनाउने समाज कस्तो निर्माण गर्ने के भन्ने त्यहाँ खासै केही खाका उनीहरूसँग केही थिएन है साम्यवाद ल्याउने भन्ने अब ६२ आन्दोलन पछाडि के गणतन्त्र है गणतन्त्र ल्याउने अनि सङ्घीयता धर्मनिरपेक्षता गणतन्त्र भन्ने कुरा भयो त्यहाँ पनि फेरि देश र जनताको कुनै इस्युहरू चाहिँ त्यहाँनिर छैनन् क्या त्यही कारणले व्यवस्था कुनै एउटा व्यवस्था ल्याउनको लागि अब अहिलेको राजनीति हेर्नुहोस् नेपालको राजनीति के को लागि भइरहेछ त अहिलेको राजनीति हो भने तपाईँ सबभन्दा पहिला नेकपा केन्द्रित छ क्या अहिले एउटा पार्टी केन्द्रित छ है नेपाल नेकपालाई कसरी जोगाइराख्ने जुन एकता नेकपा माओवादी केन्द्र र एमाले नेकपा एमालेको बिचमा जुन एकता भयो त्यो एकतालाई कसरी जोगाइराख्ने सारा प्रयास उहाँहरूको दुईटै पार्टीका कार्यकर्ताहरू र नेताहरूको प्रयास त्यो एकतालाई भङ्ग गर्ने अथवा त्यो एकतालाई कायम राख्ने भन्नेमा नै केन्द्रित भइरहेको छ अहिले होइन अझ त्योभन्दा पनि त है प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्ड होइन पुष्पकमल दाहालको बीचको झगडा त्यसपछि माधव नेपाल पनि त्यहाँ आइराख्नु भएको छ झलनाथ खनाल त्यहाँ आइराख्नु छ वामदेव गौतम त्यहाँ आइराख्नु भएको छ नारायण काजीजी आउनुहुन्छ विभिन्न नेताहरू त्यहाँनिर उनीहरूको व्यवस्थापन उनीहरूको आफ्नो इन्ट्रेस्ट कसरी पुरा गर्ने है अहिले त देश केही समय यता त देशमा यत्रो तपाईँको चाहिँ एउटा महामारी विश्वभरि भइरहेको महामारी होइन कोरोना कोभिड-19 को अहिले एउटा महामारी छ होइन अब यसको बारेमा पनि विभिन्न पक्षहरू छन् यो महामारीको पनि तर त्यसको व्यवस्थापन कसरी गर्ने होइन यसलाई कसरी नियन्त्रण गर्ने यसको लागि के गर्ने भनेर त्यो योजनाहरू सरकारले बनाइरहेको अथवा यो विषयमा सरकारमा छलफल भइरहेको अथवा नेताहरूको बिचमा छलफल भइरहेको अथवा प्रचण्डजी र ओलीको बिचमा यस विषयमा चाहिँ छलफल भइरहेको त हामी सुन्दैनौँ हामी देख्दैनौँ होइन त्यस्तै खालको अहिले त फेरि नेपालमा यो तपाईँको यो पहिरो र बाढीको प्रकोप छ गाउँका गाउँ बगिरहेका छन् हजारौँ जनताहरू चाहिँ तपाईँको बगाइरहेका छ पहिरोले खोलाले होइन अब त्यसप्रति पनि कुनै चाहिँ केही भइरहेका देखिँदैन यहाँनिर आत्महत्याको चाहिँ तपाईँको क्रम नेपालमा एकदमै तीव्र रूपले अगाडि बढिरहेको छ होइन के कारण हो यसबारेमा सरकारले सोच्नुपर्ने थियो यसबारेमा विशेषज्ञहरूलाई ल्याएर परामर्श लिएर के कारण यस्तो भइरहेको छ त्यो कारण पत्ता लगाउनु जानु पऱ्यो नि त किन तपाईँको चाहिँ मैले सायद संसारमै यति छोटो समयमा यति धेरै मान्छेले आत्महत्या गरेको मलाई यो पहिलो घटना हो भन्ने मलाई लाग्छ लकडाउनको बेलामा होइन झन्डै 4-5 महिनाको दौरानमा 1200 भने त मैले पत्रिकामै मिडियामै पढेको 1200 जति व्यक्तिहरूले आत्महत्या गरे भनेर त्यो भनेको 3 महिना जति 2 महिना जति अगाडिको कुरो हो अब अहिले त्यो सङ्ख्या कति बढ्यो अहिले पनि हामी दिनदिनै आत्महत्याका घटनाहरू विशेष गरेर युवा पङ्क्तिमा होइन युवा पिँढीमा यो आत्महत्याको क्रम अगाडि बढेको हामी देख्छौँ त्यसबारे पनि कुनै छलफल कुनै बहस कुनै चिन्ता केही पनि व्यक्त गरिएको देखिँदैन अहिले आएर फेरि नेपालको परराष्ट्र नीति
म चाहिँ तपाईँको विचलन आएको देखिन्छ, अलिकति ढुलमुल भएको देखिन्छ। हामीले असंलग्न परराष्ट्र नीति जुन नेपालले लामो समयदेखि अवलम्बन गर्दै आएको हो होइन, र नेपाल आजसम्म रहेको कारण पनि त्यही हो। नेपाल असंलग्न परराष्ट्र नीतिको कारणले पनि नेपाल रहन सकेको, एउटा ठुला राष्ट्रहरूको बिचमा विश्वमै एउटा स्वतन्त्र छवि बनाउन नेपालले सफल कसरी भयो भने यो असंलग्न परराष्ट्र नीति हो। सबैसँग समान सम्बन्ध राख्ने, समान व्यवहार गर्ने भन्ने जुन भयो, त्यसले गर्दाखेरि सबै राष्ट्रले सहयोग पनि गरे नेपालले है। त्यो सबैबाट सहानुभूति पनि पायो नेपालले होइन। तर अहिले त्यो असंलग्न परराष्ट्र नीतिमा अलिकति होइन खडबड भइरहेको छ त्यहाँ नेपालको परराष्ट्र नीतिमा होइन। यता ढल्किया छ, कहिले यता ढल्किया छ, कहिले उता ढल्किया छ, त्यो हिसाबले। र अर्को चाहिँ हाम्रा छिमेकीहरूसँगको सम्बन्धमा तिक्तता आएको छ, टेन्सन छ त्यहाँनिर है। त्यहाँ धेरै खालका समस्याहरू आइरहेका छन्। र अर्को अन्तर्राष्ट्रिय शक्तिहरू अहिले नेपालमा सिधै होइन नाङ्गो प्रकारले आइराखेको अवस्था पनि छ है। र जस्तो यस कारणले यो देश यही अवस्थामा रहिराख्यो भने र यही नेताहरू र यही दलहरूकै हातमा हामीले यो देश छोडिदियौँ भने अब यो देश भड्कालोमा पर्छ, यो देश अब चाहिँ भिरबाट लड्छ, यो देश अफगानिस्तान हुन्छ भन्ने डर अहिले नेपालीहरू। त्यसो भए अब कसका हातमा देश भयो भनेदेखि चाहिँ तपाईँले अघि भनेका जे हुन् नि त्यो सबै ठिकठाक हुन्छ, राम्रो हुन्छ, के भयो भने चाहिँ हुन्छ त? अब एउटा कुरो त के भने अब संसारमा पर्फेक्ट भन्ने कुरो केही पनि छैन, कहीँ पनि। न कोही व्यक्ति पर्फेक्ट छ, न कुनै राष्ट्र पर्फेक्ट छ, न कुनै सिस्टम पर्फेक्ट छ। त्यो पर्फेक्सन छैन त्यहाँ संसारमा कतै पनि होइन। हामीले डेमोक्रेटिक राष्ट्र भन्नु छ, प्रजातन्त्रको जननी अथवा प्रजातन्त्रका मसिहा भन्ने देशहरू बेलायत, अमेरिका अथवा युरोपका राष्ट्रहरूमा कस्ता खालका समस्याहरू अहिले छन् भने हामीले तुलनात्मक रूपमा राम्रो भनौँ न। त्यसो भए त्यही हामीले खालि तुलनात्मक रूपमा हेर्ने हो। र अहिले अब यो निष्कर्षमा अहिले पुगेको त होइन। फेरि म 2068 सालमा पुगेँ हुँ। मैले 2068 सालमा जुन बेलामा राष्ट्रिय मानवाधिकार आयोगको सदस्य पनि थिएँ म त्यहाँ 2068 सालमा। त्यही बेला मैले एउटा सानो बुकलेट मैले पब्लिस गरेको थिएँ। त्यसको शीर्षक थियो क्रमभङ्गता र रूपान्तरण है। अनि मैले त्यहाँनिर निष्कर्ष मेरो के थियो भने अब 68 साल भनेको आजभन्दा झन्डै 7-9 वर्ष अगाडि है। त्यो बेला मैले भने अहिलेका दलहरू र अहिलेका नेताहरू र अझ यो व्यवस्थाबाट नेपालले केही पनि पाउँदैन, नेपालीले केही पनि पाउँदैनन्। अब अहिलेका दलहरू र नेताहरूबाट नेपाली जनताले केही पनि आश गर्नु हुँदैन, आश गर्न छोड्नुपर्छ अब। किनभने जति हामी यिनीहरूको आश गरेर बसिराख्छौँ त्यति नै राष्ट्र बर्बादीको दिशातिर अगाडि बढ्दै जान्छ र हाम्रो भविष्य अन्धकार हुँदै जान्छ। र जतिसक्दो छिटो नेपाली जनताहरूले यी अहिलेका दलहरू र नेताहरूबाट केही हुँदैन भन्ने निष्कर्षमा हामी आउन सक्छौँ, त्यति नै छिटो देशले निकास पाउँछ र हामीले एउटा नयाँ विकल्पको खोजी गर्न सक्छौँ भन्ने थियो। तर अब त्यो मैले भनेको कुरा अब धेरैले सुनेनन् होइन। न नेताहरूले सुने, न बुद्धिजीवीहरूले सुने, न मिडियाले सुन्यो त्यो कुरा होइन। यही जनताहरू यही दलहरूबाट यिनै नेताहरूबाट हामीले आश गरिराख्यौँ। आजको अवस्थामा देश यो भद्रगोल अराजक है तपाईँको चाहिँ अपराधिक अहिले वातावरणमा हामी बसिरहेका छौँ यो समस्या। र चारै चौतर्फी तपाईँको सङ्कट देशले भोगिरहेका छ। नेताहरू आफ्नो लागि मात्र सोचिरहेका छन्, दलहरू आफ्नो लागि मात्र सोचिरहेका छन्, देश र जनता अभिभावकविहीन भएका छन्। यस्तो अवस्थामा पनि केही बुद्धिजीवी साथीहरूले फेरि मिडियामा अझै यही सरकारबाट, यही नेताहरूबाट, यिनै दलहरूबाट आशा गरिरहेको म देख्छु क्या है। यसो गर्नु पऱ्यो, उसो गर्नु पऱ्यो भनेर डक्टरले औषधि प्रिस्क्राइब गरे जस्तै चाहिँ नेताहरू र दलहरूलाई र सरकारमा बस्नेहरूलाई विभिन्न खालको प्रेस्क्रिप्सनहरू उहाँले दिइराख्नु भएको छ, सल्लाह सुझाव दिइराख्नु भएको छ। भनेपछि उनीहरूबाट अझै केही आशा है सच्चिनु पऱ्यो भन्ने कुरो पनि आइरहेको छैन अझै होइन। तर म के निष्कर्षमा पुगेको छ भने यी दलहरूबाट, यी अहिलेका नेताहरूबाट देशले केही पनि पाउँदैन। किनभने यिनीहरू नेपालको लागि काम गरिरहेका छैनन्, नेपाली जनताहरूको लागि काम गरिरहेका छैनन्। अहिलेको यो सिस्टम पनि नेपालको हाम्रो मौलिक सिस्टम होइन होइन। यो पनि लादिएको व्यवस्था हो होइन, कसैबाट लादिएको व्यवस्था हो।
र अहिलेका दलहरू र नेताहरू पनि नेपालको लागि र नेपालीहरूको लागि भन्दा पनि अरू कुनै शक्तिहरूको लागि काम गरिरहेका छन् भन्ने कुरो त स्पष्ट नै भइसकेको छ अहिले हैन। त्यस कारणले गर्दाखेरि अब यही सरकारलाई गाली गरेर, नेताहरूलाई गाली गरेर, दलहरूलाई गाली गरेर, दलहरूको विश्लेषण गरेर, अब आज बिहान पनि म हेर्दै थिएँ, म तपाईँलाई देखाइदिन्छु एक दुईवटा कुराहरू। आज बिहान पनि केही न्युजहरूमा हेर्दै थिएँ हैन, त्यो न्युजमा 4-5वटा शीर्षक र विषय युट्युबमा हेर्दै थिएँ, खालि प्रचण्ड र केपी ओलीको, प्रचण्ड र केपी ओलीको बिचमा सम्झौता भयो अरे, सहमति भयो। अनि त्यहाँ अत्यन्त दुःखद खबर भन्छ। के भयो त दुःखद भन्दाखेरि प्रचण्ड र ओलीको बिचमा फेरि तिक्तता बढ्यो भन्छ, एकदम सुखद खराब आयो भन्छ। त्यहाँखेरि के भयो त प्रचण्ड र ओलीको बिचमा सहमति हुने भयो अब है भन्छ। कहिले चाहिँ नेकपाभित्र चाहिँ भङ्च्याएर आयो भनेको छ है, यस्तै यस्तै के खाले। अब त्यहाँ चाहिँ तपाईँको नेकपा अब टुक्रिने भयो है, यो चाहिँ एकता भङ्ग हुने भयो भने त्यसैको वरिपरि चाहिँ देश घुमिरहेका छ। र हाम्रा विशेषज्ञहरू र विश्लेषकहरू र बुद्धिजीवी साथीहरू पनि फेरि त्यसकै विश्लेषण गर्दै बसिराख्नु भएको छ र देश बिस्तारै अफगानिस्तान हुने दिशातिर अगाडि बढिराखेका म देख्छु र त्यो सबभन्दा ठुलो चिन्ताको विषय मेरो हो। मैले फेरि पनि दोहोऱ्याएर सोधेँ, त्यसो भएदेखि यिनीहरूबाट हुँदैन भने हुन्छ कोबाट? के गर्ने अब? तपाईँको चाहिँ बुझाइ के छ? के भयो भने चाहिँ तुलनात्मक रूपमा राम्रो? म त एउटा स्पष्ट निष्कर्ष मैले विगत 5 वर्षदेखि एउटा एजेन्डा बोकेर हिँडिरहेको छु। म त्यसबाट 1 इन्च म दायाँ बायाँ गएको छैन है। तपाईँसँगै कतिचोटि मैले कुरा तपाईँले पटक पटक भनिरहनु भएको त राष्ट्र संस्था र हिन्दू राष्ट्र भनेर भन्नुभयो तपाईँले। ठाउँ ठाउँमा र राष्ट्रिय फोरमहरूमा, बैठकहरूमा, मिटिङहरूमा, कार्यक्रमहरूमा र अन्तर्राष्ट्रिय फोरमहरूमा पनि जहाँ जहाँ म गएको छु त्यहाँ मैले यो एजेन्डा मैले भनेको नेपाल राष्ट्र रहनको लागि, पहिला त राष्ट्र रहनु पर्यो हैन, सबभन्दा पहिला। अहिले मैले यो मानवाधिकार, विकासका कुराहरू, स्वतन्त्रताका कुराहरू, व्यवस्थाका कुराहरू, यो कस्तो खालको सरकार के भन्ने भन्दा पनि सबभन्दा पहिला राष्ट्र रहनु पर्यो। राष्ट्र नै नरहने अवस्था सिर्जना भएको हुनाले सबभन्दा पहिला हामी राष्ट्र बचाउनेतिर जाउँ, राष्ट्र जोगाउनेतिर जाउँ। राष्ट्र रह्यो, राष्ट्र बच्यो, राष्ट्र जोग्यो भने अरू कुराहरू त हामी गर्न सक्छौँ नि त, पछि गर्न सक्छौँ नि हामी हैन। जस्तो सिमानाकै कुराहरू पनि पछि त्यो ठाउँ त कहीँ जाँदैन नि त, कसैले लिएर खाइदिने त होइन त्यो हैन, त्यो त त्यही हुन्छ नि त हैन। त्यसबारेमा हामी बहस गर्दै, छलफल गर्दै, सम्झौता गर्दै हैन के गर्नुपर्ने हो भन्ने कुरा गरौँला त्यो हैन। यी सब कुराहरू, तर पहिला राष्ट्र बचाउँ। राष्ट्र नै नरहने अवस्था र राष्ट्रको पहिचान पनि नष्ट हुने अवस्था आएको छ। यसकारण के हुनु पर्यो त नेपालमा भनेर मैले 5 वर्षदेखि तपाईँसँग पनि धेरै पटक पढेँ। नेपालमा शाहवंशीय राज संस्था, पृथ्वीनारायण शाहवंश जसले यो नेपाल देश बनायो, नेपाल देश निर्माण गर्यो, नेपालको एकीकरण गर्यो, त्यति मात्र होइन कि नेपाल राष्ट्रलाई एउटा राष्ट्रको रूप दियो, स्वरूप दियो र नेपाल राष्ट्रलाई विश्वमा चिनायो। र नेपाल राष्ट्रको अहिले जति पनि नेपालमा संयन्त्रहरू छन्, संरचनाहरू छन् हैन, प्रशासनिक होस् अथवा प्रहरीका हुन् हैन, उतातिर अरू विकासका हुन् हैन, यी सबै कुरा आखिर त्यो जग त बसाल्यो त त्यसैले हो है। यो शाहवंशीय राज संस्थाकै योगदान हो। त्यस कारणले नेपालको अस्तित्व जोगाउनको लागि, नेपाल रहनको लागि र नेपालीहरूको एकतालाई कायम राख्नको लागि, नेपालीहरूको बिचको सद्भाव कायम राख्नको लागि शाहवंशीय राज संस्थाको भूमिका अपरिहार्य छ। यसकारण शाहवंशीय राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने एउटा भयो। अर्को फेरि नेपालको पहिचानकै रूपमा रहेको हैन, रहेको र चाहिँ नेपाली समाजलाई जोगाउनको लागि हाम्रो नेपाली समाजको मूल्य मान्यताहरू, पारिवारिक मूल्य मान्यताहरू हैन, नैतिक मूल्य मान्यताहरू, आध्यात्मिक मूल्य मान्यताहरूको जगेर्ना गर्नको लागि यो देश धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्छ भन्ने कुरो पनि मैले स्पष्टसँग राखिआएको छु। शाहवंशीय राज संस्था, हिन्दू अधिराज्य र त्यसपछि नेपाली सेना जसले यो देश निर्माणमा ठुलो भूमिका खेल्यो है। मैले भन्ने गरेको छु नेपाल 3टा शक्तिले बनेको हो भनेर मैले अहिले भनिरहेको छु। 3टा शक्तिबाट नेपाल बनेको। जनताहरू एउटा त छँदैछन्, आफ्नो ठाउँमा जनताको भूमिका आफ्नो ठाउँमा छँदैछ, तर प्रमुख रूपमा 3टा शक्ति, एउटा राजनीतिक शक्ति, एउटा सैनिक शक्ति र एउटा आध्यात्मिक शक्ति। यो 3टा शक्तिबाट यो देश निर्माण भएको। राजनीतिकले मात्र होइन, यो
अथवा सैनिकले मात्र गरे होइन यो है। त्यस कारणले राजनीतिक शक्ति भनेको पृथ्वीनारायण शाहको नेतृत्व, कुशल नेतृत्व, नेपाली सेना, सैनिक शक्ति र फेरि आध्यात्मिक शक्ति पनि सेनासँग र राजासँग दुइटैसँग जोडिएको है। आध्यात्मिक शक्ति होइन, धार्मिक शक्ति छ त्यो होइन। त्यस कारणले यो आध्यात्मिक र धार्मिक शक्तिको पनि नेपालको निर्माणमा भूमिका छ, बराबर भूमिका छ। त्यस कारणले यो तिनवटा चिज रहेपछि मात्र नेपाल रहन्छ, नत्र रहँदैन भन्ने कुरो म बोल्दै आएको हुँ। तर अहिले विगत केही दिन यतादेखि देशको अवस्था देख्दा र सरकारको काम गर्ने शैली देख्दा अथवा चाहिँ तपाईँको नेताहरूको बिचको झगडा कहिले पनि समाधान नहुने झगडा फेरि त्यो मलाई लाग्छ यसको कुनै अन्त्य चाहिँ अरू कसैले गरिदिनुपर्छ भन्ने लाग्छ मलाई है। नेकपा भित्रको विवाद होइन, प्रचण्डजी र ओलीजीको बिचको चाहिँ तपाईँको त्यो सङ्घर्ष, सत्ता सङ्घर्ष र शक्ति सङ्घर्षलाई यो आफै समाधान होला जस्तो मलाई लागिरहेको छ। देशको समस्या, जनताको समस्या समाधान हुने कुरो त छोडिदिनुहोस् न है। त्यो नेकपा भित्रको समस्या पनि आफै समाधान हुने देखिँदैन। यो समस्या चाहिँ निरन्तर रहिरहने जस्तो छ। यस कारणले गर्दाखेरि पनि अहिले एउटा क्रमभङ्गताको आवश्यकता छ। देश दुर्घटनामा अगाडि गइरहेको छ। यो दुर्घटना हुनबाट बचाउनलाई चाहिँ ब्रेक लाउनु पर्यो होइन। अनि त्यो क्रमभङ्गता चाहिँ कसरी र कसले अब यो त्यसमा अलिकति केन्द्रित हुन होइन। यो क्रमभङ्गता अहिले नेपालको एउटा मात्र इन्स्टिट्युसन, अहिले नेपालका कुनै पनि राज्यका अङ्गहरूले काम गरिरहेको अवस्था छैन। हेर्नुहोस् होइन, संसदले काम गरिरहेको छैन। संसदले आफ्नो काम, संसदको जे काम हो त्यो काम संसदले गरिरहेको छैन होइन। संसदले जनतासँग जोडियो भने त्यो त जनताका प्रतिनिधिहरू हुनेहरू अनि जनताका समस्याहरूको बारेमा त्यहाँ छलफल र बहस हुनुपर्छ र त्यसपछि त्यो संसदले सरकारलाई निर्देशन दिनुपर्छ, राज्यका अङ्गहरूलाई चाहिँ निर्देशन दिनुपर्छ अथवा त्यो कस्ता खालका अब कानुनको आवश्यकता छ भने कानुन बनाउनु पर्यो। सबै काम संसदको छ तर संसद काम गरिरहेको छैन। अहिले त संसदै पनि छैन है। संसद अब अदालत पनि अहिले जनताको विश्वास पुरै चाहिँ अदालतप्रति घट्दैछ र घटिरहेको छ। अदालतले पनि एउटा चाहिँ राजनीतिक तपाईँको निर्देशनमा काम गरिरहेको चाहिँ आभास नेपाली जनताहरूले पाइरहेका छन्। तपाईँहरूले पनि त्यो कुरो बाहिर ल्याइराख्नु भएको छ, तपाईँहरूले नै भनिराख्नु भएको छ है। सुरक्षा निकायहरू अहिले होइन पनि अब त्यहाँभित्र तपाईँको चाहिँ अहिले धेरै चाहिँ खालका होइन अपराध, भ्रष्टाचार होइन सबै अब सुरक्षा निकायका हाम्रो विशेष गरी प्रहरी होइन का चाहिँ ठुला हाकिमहरू, आइजिपीहरू, डिआइजीहरू, एआइजीहरू जेलभित्र हुनुहुन्छ कतिजना होइन। अब जनताले आश गर्ने कहाँबाट आश गर्ने त अब भन्दाखेरि एउटा संस्था जसले नेपाल निर्माणमा पनि ठुलो भूमिका खेल्यो र आजसम्म नेपाललाई जोगाइराख्न र नेपाललाई बचाइराख्नुमा पनि भूमिका खेल्यो। त्यति मात्र होइन, अन्तर्राष्ट्रिय चाहिँ रूपमा पनि ठुलो भूमिका, संसारभरि शान्ति स्थापना गर्नमा ठुलो भूमिका खेलेको र एउटा चाहिँ स्याबासी पाइरहेको एउटा संस्था छ जो अहिलेसम्म त्यति विभावित भएको छैन। अहिलेसम्म त्यसभित्र कुनै खासै त्यस्तो विचलन, उसको काम गर्ने शैलीमा त्यस्तो खालको कुनै विचलन आइरहेको छैन होइन। परम्परागत हिसाबले काम गर्दै आएको एउटा शक्ति भनेको नेपाली सेना हो होइन। सेना भनेको कुनै पनि देशको मेरुदण्ड हो क्या है। सेना भनेको त्यो देशको मेरुदण्ड हो होइन। र माओ सेतुङले हामीलाई हिजो म चाहिँ माओवादीसँग अलिकति आबद्ध भएको र माओवादी जनयुद्धमा पनि अलिक संलग्न भएर काम गरेको हुनाले कहिले कहिले त्यो प्रशिक्षणहरू हुन्थे अनि त्यो प्रशिक्षणहरूमा पनि हामीले सुनाइन्थ्यो कि माओ सेतुङका भनाइहरू। अनि माओ सेतुङले भनेको एउटा कुरा चाहिँ सेना नभएको जनतासँग आफ्नो भन्ने केही हुँदैन। हेर्नुहोस् है, माओ सेतुङले जुन जनताको सेना हुँदैन उनीहरूको आफ्नो भन्ने केही पनि हुँदैन अरे भनेको उनीहरू त केही पनि हुँदैन क्या सेना बिना है। भनेको चाहिँ जनतालाई पनि चाहिने सेना, राज्यलाई पनि चाहिने सेना, संसारमा राजालाई पनि चाहिने सेना, राजा बिनाको सेना बिनाको राजा पनि हुँदैन नि संसारमा कतै होइन। राजा भन्ने बित्तिकै त्यसको सेना हुन्छ पछाडि है। त्यही कारणले सेना राष्ट्रको मेरुदण्ड हो, सेना राष्ट्रको अन्तिम विकल्प हो है। र सेनाको काम भनेको चाहिँ तपाईँको राष्ट्र बचाउने है र राष्ट्रको पहिचानको रक्षा गर्ने, राष्ट्रको स्वाभिमानको रक्षा गर्ने र जनताहरूको रक्षा गर्ने काम चाहिँ सेनाको है। संविधान काम चाहिँ सेनाको होइन
संविधानको रक्षा गर्नेको राष्ट्रपतिको होला, अहिलेको व्यवस्थामा अदालतको होला, होइन, संसदको होला, नेताहरूको होला, होइन। सेनाले संविधान हेरेर बस्ने होइन, संविधानले राष्ट्र र जनतालाई हेर्नुपर्छ। जनतालाई के भइरहेको छ र राष्ट्रलाई के भइरहेको छ। राष्ट्र सिधा भन्दा हामीसँग धेरै समय छैन, अलिक छोटोमा कुराकानी गर्दाखेरि यहाँको भनाइ चाहिँ सेनाले तत्काल स्टेप चाल्नुपर्छ केही भन्ने नै हो। कस्तो खालको स्टेप त्यो भनिदिनुहोस् त। त्यो त विकल्पै छैन अहिले। राजनीतिक निकास अब यो देशले पाउन सक्दैन, राजनीतिक हिसाबले देशले निकास पाउन नसक्ने भइसकेपछि अर्को विकल्प के त, होइन। भनेपछि सेना नै म एउटा मात्र विकल्प देखिरहेको छु कि अहिले यो देशको अहिलेको लथालिङ्ग बताबिङ्ग अराजक अवस्था जुन छ, अनिश्चित अवस्था छ है, र तपाईँको जुन भ्रष्टाचार र तपाईँको चाहिँ यो अपराध जुन प्रकारले यो समाजमा बढिरहेका छन्। काठमाडौँमै पनि जनतामा हेर्नु त कस्तो खालको त्राही छ। जनताहरू मान्छेलाई मारेर टुक्रा टुक्रा पारेर सुटकेसमा राखेर सडकमा फालिदिने यस्ता खालका अपराधहरू समाजमा भइरहेका छन्, होइन। मान्छेहरू मैले भने नि त नेपाली जनताहरूले कुनै आशाका किरणहरू देखिरहेका छैन। त्यस कारणले पनि आत्महत्याको अहिले क्रम बढ्ने हो है। यस कारणले अहिले तुरुन्तै जतिसुकै छिटो विलम्ब नगरिकन नेपाली सेना अगाडि सर्नुपर्छ। नेपाली जनताहरू पनि सडकमा आउनुपर्छ र नेपाली जनताहरूले तपाईँ जस्ता मिडियाहरूले पनि अब सेना अगाडि आऊ र यो देश बर्बाद हुनबाट बचाऊ, होइन। म फेरि सैनिक शासनको कुरा गरिरहेको छैन। अहिलेको यो भद्रकोल र अराजक अवस्थालाई नियन्त्रणमा लिएर ट्र्याकभन्दा बाहिर गइरहेको नेपालको राजनीति र नेपालको यो देशको अवस्थालाई ट्र्याकमा ल्याउनको लागि नेपाली सेनाले मात्र त्यो काम गर्न सक्छ र नेपाली सेनाले त्यो गर्नुपर्छ। र सेनाले के शासन सत्ता हातमा लिने अहिले होइन, जब सेनाले अहिलेको सम्पूर्ण परिस्थितिलाई आफ्नो नियन्त्रणमा लिने, मेरो भनेको शासन सत्ता यति बेला तुरुन्तै होइन, तुरुन्तै एउटा नागरिक सरकार गठन गर्ने। जस्तो पहिलो स्टेप कुरा गरौँ न। जस्तो ल यहाँको निष्कर्ष सेना अगाडि आउनु पर्यो। सेना अगाडि आउने भन्नुको मतलब सेनाले शासन सत्ता हातमा लिनु पर्यो, प्रधानमन्त्रीलाई अपदस्थ गर्नु पर्यो, राष्ट्रपतिलाई अपदस्थ गर्नु पर्यो। सिधा कुरा गर्दा संयन्त्र संरचनाहरूलाई सस्पेन्ड गर्नु पर्यो। सिधा कुरा गर्दा त्यही हो, होइन। सबै कुरो सेनालाई आफ्नो नियन्त्रणमा लग्नु पर्यो क्या, होइन। यहाँ राज्यका सबै कुराहरू आफ्नो नियन्त्रणमा लग्नु पर्यो र अनि एउटा नागरिक सरकार गठन गरिदिनु पर्यो। स्वतन्त्र व्यक्तिहरू, होइन, दाग नलागेका व्यक्तिहरू, जनताले पत्याएका व्यक्तिहरू पनि त छन् त यो समाज। जस्तो अझ सिधा कुरा गर्दाखेरि जसरी पाकिस्तानमा कुनै समय सेनाका प्रमुख नै शासन सत्ता हातमा लिएर काम गरे, त्यो ढङ्गको चाहिँ होइन, होइन यहाँले भन्नुभयो। र अरू देशमा पनि भयो, थाइल्यान्डतिर अन्ततिर अगाडि आउनु पर्यो, सेनाले हस्तक्षेप गर्नु पर्यो र देश बर्बाद हुनबाट बचाउनु पर्यो भन्ने एउटा कुरा भयो। राष्ट्र प्रमुख या सरकार प्रमुख सेना नै हुनुपर्छ, सेनाकै मान्छे हुनुपर्छ भन्ने हो कि त्यस पछाडिका मोडलहरूमा त हामीले छलफल गर्न सक्छौँ। जस्तो ल मोडलको विषयमा यहाँले सोचेको मोडल जस्तो तपाईँले भन्नुभयो पाकिस्तानको जस्तो भन्नुभयो, त्यस्तो खोज्नु भयो, होइन। त्यो एउटा भन्नुभयो नि तपाईँले, एउटा मोडल त सेना आफैले शासन गर्ने भन्ने भयो, होइन। अर्को भनेको तपाईँको चाहिँ अब थाइल्यान्डको मोडल पनि हुनसक्छ। केही वर्ष अगाडि थाइल्यान्डमा कु भएको थियो, त्यहाँ सेनाले कु गरेको थियो र अनि सेनाका पूर्व प्रमुख भने जो नागरिक भइसकेका थिए तर सेनाको ब्याकग्राउन्डबाट आएका मान्छे, सेनाका पूर्व प्रमुखलाई चाहिँ त्यहाँ प्रधानमन्त्री बनाइदिएको थियो, सरकारको प्रमुख बनाएको थियो, होइन। त्यही कारणले सेनाले आफै केही समयको लागि शासन गर्ने पनि हुन सक्ने भयो, अथवा सेनाले कुनै पूर्व प्रधान सेनापति, होइन, अथवा रथी, होइन, पूर्व सैनिक पदाधिकारीहरूको नेतृत्वमा सरकार, नागरिक सरकार गठन गरिदिने, अथवा कुनै स्वतन्त्र नागरिक अथवा कुनै राजनीतिक नेता पनि हुनसक्छ त अहिले, होइन। जनताबाट तिरस्कृत नभएका, दाग नलागेका नेताहरू पनि त होला, होइन। नेपालमा राजनीतिक नेताहरू पनि त्यस्तो हुन सक्छन्। तिनीहरूलाई खोजेर, होइन, ल्याएर एउटा नागरिक सरकार बनाइदिन सक्दिनु भयो, अथवा स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवीहरू अथवा कुनै कसैलाई पनि बनाइदिन सक्ने भयो र तुरुन्तै अहिले चाहिँ तपाईँको दुर्घटनालाई रोक्ने मात्र हो क्या, होइन। देश अराजक। त्यसपछि फेरि जिम्मा लगाउने चाहिँ यिनी दलहरूलाई नै हो। त्यो पछि नागरिक सरकार गठन भयो, ल ठिक छ। त्यो नागरिक सरकार कति समयसम्मका लागि भन्ने होला फेरि
त्यो त त्यसपछि छलफलको कुरा जस्तो यति बेला हामीले कुराकानी गर्दा यहाँले सोच्नु भएको छ नागरिक सक्ने भयो नि त सेनाले हामीले हैन कति यति समयका लागि भन्ने त होला हैन भन्न चाहिँ त्यो भनेको त फेरि सेनाले निर्णय गर्न सक्ने भयो कि सेनाले जब हस्तक्षेप गर्छ जब चाहिँ आफूले यहाँहरूको भनाइ केही वर्षसम्मका लागि पुरै कब्जामा लिने राख्ने त्यस्तो हो त यहाँले सोच्नु भयो 3 महिना हुन सक्छ सेनाले हुन्छ 10 वर्ष 20 वर्ष त्यो त होइन त्यत्रो लामो समय होइन हैन अझमा त तुरुन्तै भन्ने छ अझ सेनाले चाहिँ सबै कुरा आफ्नो परिस्थितिमा लिएर एउटा चाहिँ स्वतन्त्र नागरिक सरकारको गठन गरिदिएर हैन सबै चाहिँ उसलाई हस्तान्तरण गरिदिने हैन अनि त्यो नागरिक सरकारले चाहिँ ठिकठाक गर्छ भन्ने के छ तपाईँमा त्यो किन यति धेरै विश्वस्त र यति धेरै यो विषयमा तपाईँले जोड दिइरहनु भएको छ भन्नुहोस् त होइन एउटा त सेनाको पुरा सहयोग हुन्छ त्यो नागरिक सरकारलाई हैन सेनाकै सहयोगमा गर्ने हो त्यसले हैन धेरै कुराहरू अर्को भनेको त्यहाँ चाहिँ अब समाजका विभिन्न चाहिँ स्वतन्त्र व्यक्तिहरू हुन्छन् अर्को यो व्यवस्था त सस्पेन्ड हुन्छ नि अहिलेको यो चाहिँ व्यवस्था र दलहरू त्यहाँ हुँदैनन् यहाँले भनेका कुराहरू जुन छन् नि यो त के भने सबभन्दा पहिला त हामी नेपालीहरू बुद्धिजीवीहरू मिडियाका व्यक्तिहरू सबै र मलाई आशा छ इभन पोलिटिकल पार्टी र राजनेताहरू पनि कार्यकर्ताहरू पनि एउटा निष्कर्षमा आउनु पर्यो कि अब देशको परिस्थिति आउट अफ कन्ट्रोल गइसक्यो नियन्त्रणभन्दा बाहिर गइसक्यो देश नरहने समाज चाहिँ तपाईँको अस्तव्यस्त हुने अवस्था आयो हैन आर्थिक स्थिति त्यस्तै छ हैन हरेक क्षेत्रमा चाहिँ तपाईँको चाहिँ भद्रगोल छ यस कारणले यस्तो बेलामा नेपाली सेना अगाडि सरेर अहिलेको भद्रगोल अवस्थाबाट देशलाई मुक्त गर्नुपर्छ र अहिलेको परिस्थितिलाई आफ्नो काबुमा लग्नुपर्ने आवश्यकताको महसुस हुनु पर्यो क्या हामीमा पहिला भने यो कुरा सबभन्दा पहिला त अहिले के भने सेना अघि सर्नुपर्ने आवश्यकताको महसुस हामी सबैलाई हुनु पर्यो त्यसपछि जब यो भइसकेपछि अनि त्यसपछि प्रक्रियाको कुरा तपाईँले सोधिराख्नु भएको छ नि कसरी गर्ने के गर्ने कस्तो खालको गर्ने कहिलेसम्म गर्ने पिरियडका कुराहरू होला नि सम्पूर्ण कुराहरू त्यसपछिका कुरा हुन् भन्ने मलाई तर त्यो परिणतिका विषयमा पनि अहिले सोच्नु त पर्यो नि तपाईँहरूले सेना अगाडि सर्नुपर्छ भनेर यहाँले भनिरहँदा ल सेनाले शासन सत्ता हातमा लियो अरे नागरिक सरकार पनि गठन भयो अरे तर त्योभन्दा पछाडिको परिणति के त फेरि न झनै भद्रगोल हुने हो कि भनेर पनि सोच्नु त पर्यो नि त होइन झनै भद्रगोल त हुँदैन अहिलेको भन्दा किनभने नेपाली सेना चाहिँ एउटा यो देशको एउटा भरपर्दो संस्था हो यो अहिले बन्यो होइन यो मैले किन सोचिरहेको छु भने यदि सेनाले शासन सत्ता हातमा लियो भनेदेखि जुन खालको एउटा लोकतन्त्रको अभ्यास हामी गरिरहेछौँ होइन प्रजातन्त्रको जुन अभ्यास गरिरहेछौँ लोकतन्त्र पक्षधर प्रजातन्त्र पक्षधरहरूले त मान्दैनन् फेरि सडक तात्छ फेरि सडकमा जुलुस निस्किन्छ अन्तर्राष्ट्रिय समुदायले पनि समर्थन नगर्ला त्यसपछिको परिणति के त भनेर त सोच्नु पर्यो नि तपाईँले यी धेरै कुराहरू सोच्नु तपाईँले भनेको कुरा सही आवश्यक छ हामीले सोच्नुपर्छ तर मलाई लाग्छ नेपाली जनताहरू अहिलेको सिस्टम र अहिलेका नेताहरू र दलहरूबाट र सरकारबाट वाकतिको भइसकेका छन् है र मलाई लाग्छ आम जनताहरू चाहिँ अहिले सेना आउनुपर्छ बाहिर भन्नेतिर गइरहेका छन् भन्ने मलाई लाग्छ अहिलेका यी नेताहरू र दलहरूको पक्षमा जनताहरू सडकमा उत्रिएलान् भन्ने म विश्वास गर्दिनँ यहाँले जे भन्नुभयो हामीले कार्यक्रम टुङ्ग्यायौँ यहाँले जे भन्नुभयो जनता चाहिँ के चाहँदा रहेछन् जनता चाहिँ के भन्दा रहेछन् यसका लागि हामी जनतालाई सोधौँ पनि ताकि यही कार्यक्रम जसले यति बेला हेरिरहनु भएको छ यहाँहरूले उहाँले जुन खालको प्रस्ताव राख्नुभयो अब सेनाले नियन्त्रणमा लिनुपर्छ भनेर कमेन्ट बक्समा गएर आफ्ना कमेन्ट गर्नुहोला ताकि जनता तपाईँहरू पक्षमा हुनुहुन्छ कि हुनुहुन्न यो पनि एउटा जनताको त्यो मत बुझ्ने एउटा अवसर पनि त हो नि होइन त्यो भएर हामी जनतालाई पनि आग्रह गर्छौँ ताकि उहाँले जे भनिरहनु भएको छ यसका प्रति तपाईँहरूको प्रतिक्रिया चाहिँ के छ कमेन्ट लेख्न नभुल्नु होला हामी यही आग्रहका साथ आजका लागि चाहिँ कुराकानी यही सकौँ जुन समय यहाँले हामीलाई दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद हुन्छ तपाईँलाई पनि धेरै धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ डाक्टर केबी रोकासँग एकजना अभियन्ता राजनैतिक विश्लेषक उहाँसँगको यो कुराकानीसँगै आजका लागि एपी न्युज यात्राको विशेष संवाद यहीँ सक्छौँ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार